Kazaria presents Katkara in association with Vatsalya. यो डिसइन्फर्मेसन भ्रम मिथ्या सूचनाहरू बढी भइराख्ने ठाउँमा सही सूचनाहरू पुर्याउनको लागि यो एउटा माध्यम जस्तो लाग्यो. Katkara, it has done things right. I think it was very much needed for our generation at this time. कटकरा जस्तो सोले चाहिँ जनताहरूको आवाज उठाउने क्वेसन सोध्ने जस्तो यस्तो राम्रो प्लेटफर्म दिएको छ. रिसेन्टली जुन प्रोटेस्ट भयो यसबाट पनि थाहा हुन्छ कि कति ट्रान्सपेरेन्सी चाहिँ हामी नेपाली चेन्जेसहरूलाई चाहिँदो रहेछ भनेर. यो प्रोटेस्ट पश्चातको समयमा एकदम समय सापेक्ष पनि लागेको छ. सो एक्साइटेड फर द शो. एकदमै राम्रो बनेको छ एपिसोड. एकदम धेरै संवेदनशील कुराहरूलाई एड्रेस चाहिँ गरोस् भन्ने मेरो एक्सपेक्टेसन छ. Katkara comes as very thoughtful and a meaning show. It's going to be great. The show looks very promising. Kajaria Tiles, your world-class luxury. नया सा नया जीवन. When we first imagined Katkara, the question wasn't whether Nepal needed another TV show. The real question was, does Nepal need a space where power can be questioned honestly and in public? मेरो विचारमा आजको नेपाललाई सजिलो प्रश्न होइन, गाह्रो प्रश्न चाहिएको छ. ट्रेलर प्रोमो हेर्दाखेरि चाहिँ कहिलेकाहीँ डर चाहिँ के लाग्छ भने होल 120 मिनट्सले चाहिँ त्यो 3 मिनट्सको प्रोमो 2 मिनट्सको प्रोमोको एक्साइटमेन्टलाई क्यारी गर्न सक्दैन, त्यतिकै भ्यालु एड गर्न सक्दैन. यो सोसियल मिडियाको 3 सेकेन्ड फ्लिपको समयमा 120 मिनट्सको प्रोग्रामले तपाईँलाई होल्ड गर्न सक्दैन. बिग च्यालेन्ज. Over the last few months, when we were putting this show together, my responsibility was to take this idea out into the world and ask people to believe in it. Sponsors, partners, and supporters. And I can tell you honestly, the conversations were not just about TRPs or logos. They were about timing, trust, and courage. कटकराको यो पहिलो एपिसोड हेरिसकेपछि एउटा ठुलो उत्सुकताका साथ मैले यो हेरिरहेको थिएँ कि यसमा हाम्रो यो पुस्ताको एकदमै सिद्धहस्त प्रेजेन्टर टिकाराम यात्रीजीको एउटा नयाँ शैलीमा यसलाई प्रेजेन्ट गर्दै हुनुहुन्थ्यो र यसको प्रोमो आउँदाखेरि पनि यसले एकदमै रोचक तरिकाले एकदमै विचार उत्तेजक तरिकाले जनताका प्रश्नहरू र जिम्मेवार तहमा हुने मान्छेहरूको जवाफलाई एकै ठाउँमा ल्याउने प्रयास गर्नुभएको थियो. अनि त्यसले विशेष गरी अहिलेको सरकार जुन यो आन्दोलनपछि चाहिँ एउटा म्यान्डेट थियो यो सुशासनको, डेलिभरीको, गभर्नेन्सको, यो कुराहरू भनेको चाहिँ उत्तरदायी हुने, एकाउन्टेबल हुने कुराहरू थियो. अनि त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ र कस्ता प्रश्नहरू आउँछन् भन्ने कुरा मेरो दृष्टिकोणबाट हेरिरहेको थिएँ. मलाई लाग्छ यस्तो प्रोग्रामले एउटा सही दिशा निर्देश गर्नलाई, जनआकाङ्क्षाहरूलाई तत्काल होइन दुवै पक्षहरूलाई राख्नलाई, जवाबदेही हुने पक्षलाई पनि राख्नलाई यसले मद्दत गर्छ. यो अहिलेको यो डिसइन्फर्मेसन भ्रम मिथ्या सूचनाहरू बढी भइराख्ने ठाउँमा सही सूचनाहरू पुर्याउनको लागि यो एउटा माध्यम जस्तो लाग्यो र विभिन्न खाले फर्मेटहरूमा यो यात्रीजीको चाहिँ एउटा यो नयाँ फर्मेटमा यो शैली चाहिँ निकै राम्रो हुन्छ भन्ने मलाई लाग्थ्यो. म अरू एपिसोडको प्रतीक्षामा छु. I actually grew up watching these courtroom based interview shows, the American ones and the Indian one too. र नेपालमा चाहिँ अहिले भर्खरै बन्यो and it is made right. Congratulations to the whole team. हामी अहिले जुन सिचुएसनमा छौँ नेपालमा, it was high time. We really needed a content that would make power accountable, and Katkara, it has done things right. Congratulations again to the whole team, and I must say, Tikadai, he has done what he does best. I loved the whole content.
आज हामीले आएर यो जब सो भएर हेऱ्यौँ एकदमै राम्रो लाग्यो आई थिङ्क अहिलेको टाइममा चाहिँ वाज अ भेरी एकदम मच निडेड सो नै थियो अनि वान थिङ लिडिङ टु अनदर दे आर एयरिङ 18 एपिसोड्स अनि आई क्यानट वेट टु वाच अल दि एपिसोड्स अनि आज कुलमान घिसिङ सरको जुन एपिसोड थियो आई थिङ्क द्याट वाज भेरी इन्ट्रेस्टिङ अनि जसरी जनताहरूले क्वेसन गर्नुभएको थियो र आन्सर ब्याक पाउनु भएको थियो आई थिङ्क इट वाज भेरी मच निडेड फर आवर जेनेरेसन एट दिस टाइम आई थिङ्क ट्रुथ अनि जति जनताहरूलाई एकदमै क्वेसनहरू भइरहेको छ कि यो टाइममा के हुन्छ र कस्तो हुन्छ भनेर सबैलाई यति अन्यल छ तर वेन देयर इज कन्फ्युजन देयर इज अलवेज चान्स फर एन अपर्च्युनिटी सो आई थिङ्क यो सोबाट चाहिँ मैले एकदम धेरै अपर्च्युनिटी देखेको छु र यो टाइममा जति मान्छेलाई अन्यल छ जति उहाँहरूले एड्रेस गर्न सक्नुहुन्छ उहाँहरूले आफू लागि पनि एउटा बयान गर्न सक्ने ठाउँ पनि भयो र जनताहरूलाई क्वेसन राख्न सक्ने ठाउँ पनि भयो सो आई थिङ्क इट्स इन्टिग्रेसन र मिक्स अफ अमेजिङ टु थिङ्स Katgara comes as very thoughtful and a meaning show. We really liked the first episode. It felt like relevant, engaging and well crafted. At Kajaria, we try and believe in supporting such platforms which have depth and purpose. It felt like it naturally fits us. We want to support Nepali media and also a show which connects with audience meaningfully. All the best to the team Katgara for near future. एकदमै राम्रो लाग्यो अब अहिले नेपालको सन्दर्भमा हाम्रो कटखरा जस्तो सोले चाहिँ जनताहरूको आवाज उठाउने क्वेसन सोध्ने जस्तो यस्तो राम्रो प्लेटफर्म दिएको छ अझै राम्रो हुन्छ होला अब जनताले चाहेको प्रश्नहरू यही सो मार्फत सोधेर धेरै कुराहरू क्लियर हुन्छ जस्तो लागिरहेको छ कटघरा जस्तो एकदमै रमाइलो सोमा आउँदा एकदमै खुसी लाग्यो किनभने इट वाज भेरी मच निडेड इन आवर कन्ट्री र रिसेन्टली जुन प्रोटेस्ट भयो यसबाट पनि थाहा हुन्छ कि कति ट्रान्सपेरेन्सी चाहिँ हामी नेपाली चेन्जेसहरूलाई चाहिँदो रहेछ भनेर सो आई थिङ्क आम होपिङ भेरी good and expecting a lot from this show अनि जुन एउटा ट्रान्सपेरेन्सी र जुन एउटा ट्रस्ट बिल्डअप गर्न खोजेको छ यो सोले यो बरकरार राख्नेछ फ्युचरको लागि पनि सो थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी एन्ड आइम होपिङ अ बेस्ट एन्ड गुड लक फर दिस शो थ्याङ्क यू सो मच मलाई कटघरा सो चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो र अहिलेको एकदम यो प्रोटेस्ट पश्चातको समयमा एकदम समय सापेक्ष पनि लागेको छ र आशा गर्छु युवा समाज र युवा समुदायले पनि यो सो एकदमै रुचाउनु हुनेछ र आई ह्याड एन इन्क्रेडिबल टाइम watching the preview of the show and I will surely follow the show for the rest of the episodes and good luck to the entire team. Thank you. Kajaria presents Katgarako first ever special screening मा आएको छु र I'm very excited, so excited for the show. एकदमै राम्रो बनेको छ episode र I'm sure the audience members are going to love it. हजुरले चाहिँ हाम्रो यो कटघराको एपिसोड्सहरू हिमालय टिभी र युट्युबको OSR रियालिटीमा हेर्न सक्नुहुनेछ थ्याङ्क यू नमस्ते एकदमै खुसी लागिरहेको छ अब एउटा यस्तो प्रोग्राम जसले एउटा सोसाइटीमा एउटा चेन्जको लागि काम गरिरहेको छ हाम्रो अर्गनाइजेसनको नेचर पनि त्यस्तै खालको हो नेपालमा चाहिँ पहिलोपटक यस्तो खालको कोर्टरुम ड्रामा देख्न पाइरहेको छौँ जस्तो लाग्छ एकदमै अनफिल्टर्ड कन्भर्सेसन्सहरू एकदमै अनेस्ट ओपिनियन्सहरू हाम्रो दर्शकहरूले पाउनुहुन्छ भन्ने अपेक्षा छ सो वी आर भेरी प्राउड टु बी एसोसिएटेड विथ कटघरा मैले एकदम धेरै अगाडि यो स्टार्ट भएदेखि नै फलो गरेको सो हो होइन मलाई चाहिँ एकदम हाई एक्सपेक्टेसन थियो अभियसली अहिले नेपालको मार्केटमा भइरहेको टिभी सोहरू भन्दा धेरै डिफ्रेन्ट सो हो अनि यसले चाहिँ नि एकदम धेरै संवेदनशील कुराहरूलाई एड्रेस चाहिँ गरोस् भन्ने मेरो एक्सपेक्टेसन छ अनि आई थिङ्क त्यो सबै फुलफिल पनि भयो अमन दाईको काम त जहिले पनि आई लभ हिम आई लभ हिज वर्क विगत 10 वर्षदेखि धेरै आन्दोलनहरूमा सरिक छु र मैले यो कार्यक्रम हेर्नुभन्दा अगाडि एउटा प्रोमो देखाइएको छ जसमा चाहिँ जेनजी आन्दोलनलाई कभर गरिएको छ त्यो जुत्तालाई कभर गरिएको छ त्यो दिन भएका कुराहरूलाई कभर गरिएको छ अनि जेनजी आन्दोलन किन सुरु भयो भन्दाखेरि चाहिँ गाह्रो प्रश्नहरू जुन चाहिँ विगत 20 वर्षमा धेरै मिडियाहरूले धेरै ठाउँहरूबाट नसोधिएका प्रश्नहरू चाहिँ खै कहाँ गयो हाम्रो हामीले कमाएको सम्पत्ति अथवा हामीले गरेको दुःख अथवा हामीले बस्न पाउने अधिकार कहाँ गयो भन्ने एउटा प्रश्नले चाहिँ जेनजी आन्दोलन सुरु भएको थियो र त्यो आन्दोलनको समिश्रण लिनको लागि चाहिँ यो सोले जसरी अगाडि प्रोमो बजाउँदाखेरि आन्दोलनको एउटा क्षणलाई बजाएको छ त्यसले चाहिँ गाह्रो प्रश्न सोध्नलाई चाहिँ यो सोका निर्माताहरू यो सोको होस्ट जो हुनुहुन्छ उहाँ चाहिँ हिचकिचाउनु हुन्न होला किनभने हामीले धेरै सजिलाहरू प्रश्न सोधिसक्यौँ र सजिला प्रश्न सोद्धाखेरि चाहिँ कसरी एउटा युवा जमातले कसरी एउटा उमेर समूहले चाहिँ सडकमा आएर विद्रोह गर्नुपर्ने रहेछ भनेर पनि देखिसक्यौँ त्यसैले यो कार्यक्रमले चाहिँ धेरैभन्दा धेरै गाह्रो प्रश्नहरू सोधोस् उत्तर खोज्ने प्रयास गरोस् र त्यो उत्तरले चाहिँ जनमानसको
दिमागसम्ममा परोस् र त्योले गर्दाखेरि चाहिँ अब आउने निर्वाचन जुन छ त्यसमा चाहिँ केही भए पनि सुधारका पक्षहरू हुन् र अहिलेसम्मको लागि चाहिँ मैले जति पनि सो हेरेँ अलिकति राम्रो नै बनाएको छ, राम्रो प्रोडक्सन भएको छ, राम्रोसँगले निर्माताहरूले अझ स्टोरी लाइन अब एकदमै राम्रो राख्नु भएको छ, मान्छेहरू जो इन्भाइट गर्नु भएको छ, जुन प्रश्नहरू छन् जसले चाहिँ अहिले रिसेन्ट भएको हाम्रो देशको बेसमा भएको विद्रोह साथसाथै सबै कुराहरूलाई चाहिँ उजागर गरेको छ। यसैको लागि धेरै धेरै शुभकामना, धन्यवाद। आई थिङ्क कटघरा एज अ सोले चाहिँ मेरो लागि चाहिँ अकाउन्टेबिलिटीलाई एकदम धेरै हाइलाइट गरेको छ। कुनै पनि प्लेटफर्म द्याट प्रोभाइड्स साधारण जनतालाई चाहिँ पावरफुल पोजिसनमा भएको मान्छेहरूलाई क्वेसन्सहरू सोध्ने प्लेटफर्म प्रोभाइड गर्छ भने त्यो एउटा एकदमै नै इम्पोर्टेन्ट प्लेटफर्म हो। सो कस्तो हुन्छ, कस्तो गेस्टहरू आउनुहुन्छ, कस्तो क्वेसन्सहरू सोधिन्छ भन्ने त आफ्नो ठाउँमा छँदैछ, तर आई थिङ्क कटघराले चाहिँ कस्तो थट्सहरू इन्भोक गर्छ, कस्तो मुभमेन्ट अब फर्दर ल्याउँछ, कस्तो सोचहरू सोच्न बाध्य बनाउँछ साधारण जनतालाई भन्ने कुरा चाहिँ अझै बढी इम्पोर्टेन्ट छ जस्तो लाग्छ। अनि आजको सो हेरेर चाहिँ त्यो चाहिँ एउटा मुभमेन्ट हुन्छ जस्तो लाग्छ मलाई। सो या आई विश द सो अल द बेस्ट एन्ड आई थिङ्क इट्स गोना बी ग्रेट। द सो लुक्स भेरी प्रमिसिङ। थ्याङ्क यू। Very proud to be associated with the program as a life insurance partner. We wish the very best for the show. र अर्को सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेर चाहिँ वाइ वी आर एसोसिएटेड, नेपालको जुन जङ्क्चरमा नेपाल इज इन एन्ड हाउ the youth are perceiving Nepal to be in the best of shape, or what is expected for the future of Nepal to be भन्ने कुरालाई यो सोले चाहिँ एक लेभलमा प्रतिबिम्बित गर्छ। सो त्यसको लागि चाहिँ नेपाल लाइफ इन्सुरेन्सले एउटा यो प्लेटफर्मलाई चाहिँ जुन स्पिरिटमा प्लेटफर्म क्रिएट भएको छ र जुन एक्सपेक्टेसन सोसाइटीको टुवर्ड्स द कम्युनिटी and the people leading the country or people that will be leading the country in days ahead. So त्यो दुईटा कुरालाई चाहिँ how things will take forward र how people are expecting the country to be र whether the leaders that will be leading the company in days ahead or the country in days ahead for the betterment of the country in last. So त्यो एउटा प्लेटफर्मलाई चाहिँ जसरी यो सोले शोकेस गर्न खोजेको छ त्यो स्पिरिटलाई चाहिँ नेपाल लाइफ इन्सुरेन्स बिङ अ नेसनल ब्रान्ड एन्ड अ लिडिङ अर्गनाइजेसन वी सपोर्ट द्याट स्पिरिट फर द बेटरमेन्ट अफ द कन्ट्री इन टुडे एन्ड डेज अहेड। सो विश यू अल द बेस्ट फर द बेटरमेन्ट अफ द सो। थ्याङ्क यू भेरी मच। कटघरा यो बहुप्रतीक्षित कार्यक्रम थियो र हाम्रा लागि त्यो एउटा चुनौती पनि थियो। 2 दशकभन्दा लामो पत्रकारिताको अभ्यास र अनुभवका क्रममा निर्देशकीय निर्देशनमा एउटा ठुलो सेटमा, त्यो पनि रियालिटी सेट जस्तो, तर गहिराइमा गएर तथ्य तर्क प्रश्न आरोपमा असाध्यै घनीभूत ढङ्गबाट छलफल गर्ने, दर्शक दीर्घलाई साँची राखेर भन्ने कुरा चाहिँ त्यो मेरा लागि सिकाइ थियो। र यसलाई ठुलो पर्दामा आज हेरिरहँदाखेरि कहाँ प्राविधिक रूपमा त्रुटि भयो, अवस्थितिमा मुखाकृतिमादेखि लिएर अरू थुप्रै, किनभने प्रश्न गर्नका लागि अथवा शब्दलाई संयोजन गरेर अभिव्यक्त गर्नका लागि त मलाई सकस हुँदैन, तर ठुलो क्यानभासमा आफू उभिएर अभिव्यक्त हुन प्रश्न उत्तरको शैलीका लागि चाहिँ यो मेरो सिकाइ थियो। क्रमशः यो पहिलो श्रृङ्खला भएका कारणले आगामी श्रृङ्खलाहरू थप परिष्कृत, थप माझिने, थप मस्किने र दर्शक दीर्घका पृष्ठपोषणले गर्दाखेरि अगाडि हामीलाई मार्गनिर्देशन प्रदान हुन्छ। मलाई प्रसन्नता लागेको छ कि पहिलो दिनमै प्रारम्भिक प्रतिक्रियाहरू सकारात्मक रहेका छन्। यो एउटा सिकाइको क्रम हो। हामी आगामी दिनमा अझ परिष्कृत र माझिएर मस्किएर जानेछौँ। नमस्कार।